आपूर्तिको विषयमा अहिलेकै आपूर्तिको कुरा र अहिलेको मागको कुरा गर्ने हो भने अहिले हामीले ल्याउन खोजेको 5 लाख मेट्रिक टन यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि ब्रह्माजी आयो भने पनि सक्दैन कलकत्ताकै कोर्टबाट ल्याउने आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ एउटा ट्रेनले त हुँदैन होला हामीले सबभन्दा बढ्दा छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घन्टामा ल्यायौँ पहिले आएको थिएन 36 घन्टामा ट्रेन त ल्यायौँ 36 घन्टामा कलकत्ताबाट आउने ट्रेन यहाँ वीरगन्ज आइपुग्ने ट्रेन यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो आपूर्तिको हिसाबले भन्नु अब हामीले त्यही काम गर्नुपर्दैछ महलको व्यवस्था सुधार्नका लागि हामीले त्यो गर्न सक्यौँ भने गएको 40 वर्ष महलको जुन हावा महल अभावको जुन समस्या रहेको छ त्यो समाधान गर्छ यसर्थ हामी जे हो त्यही भन्ने दुनियाँसँग त्यही भन्नु यसो भयो भने सबैलाई थाहा हुन्छ हाम्रो जिम्मेवारी पनि थाहा हुन्छ र हामीले के गर्नुपर्ने हो भन्ने कुरा पनि थाहा हुन्छ अब देशभित्रको मल चुहावटको करिब करिब आधा जति होला प्रतिशत बदमासी हुने चुहावट हुने त्यो सम्भावनालाई हामीले रोकिएका छौँ कति मल आउँछ कहाँ जान्छ कसले लैजान्छ कारखानाले कतिले जान्छ अरूले कतिले जान्छन् होइन खल्तीका सहकारीले कति खान्छन् मिलेर कति खान्छन् त्यहाँका लोकल त्यहाँका नेता मिलेर अनि त्यो कर्मचारीहरू मिलेर कति खान्छन् के यो सारा केही नभएको बेलामा हामीले अहिले एउटा महत्त्वपूर्ण काम के गर्यौँ भने अब हामीले मल ल्याउँछौँ र वीरगन्जमा मल आएपछि दुनियाँको सामने हामीले यहाँ लेख्छौँ 50,000 मेट्रिक टन मल आयो भनेर वेबसाइटमा त्यही रियल टाइममा हामी अपलोड गर्छौँ र हरेकले देख्नेछन् कि अँ वीरगन्जमा 50,000 मेट्रिक टन ऊ आएछ यहाँबाट विराटनगरका लागि 10,000 मेट्रिक टन हिँड्यो भनेपछि फलानो फलानो ट्रकमा 10,000 मेट्रिक टन विराटनगर हिँडेछ भनेर रियल टाइममा अपलोड हुने र विराटनगरमा हाम्रो गोदामभित्र पस्यो भनेर अनि त्यहाँको गोदामबाट हिँड्यो अब फलानो गाउँपालिकामा पुग्यो भनेर गाउँपालिकालाई नगरपालिकाहरूलाई मल दिने बन्दोबस्त गरी निर्देशिका बनाएका छन् इन्टर्नल व्यवस्थाको हिसाबले चुहावट र यो सबै कुरा हामीले रोकेका छौँ अब हामी हिजोको जस्तो यो चाहिँ समस्या हुने छैन खाद्य दिवसको उपलक्ष्यमा पनि म साथीहरूसँगै भन्छु खास गरी सिन्धुदुर्गभित्रका मन्त्रालयका साथीहरूसँग भन्छु हामी कृषि व्यवस्थाको नेता हामीले सोच्छौँ त्यति पार्टीको हिसाबले सोच्छौँ त्यो जवाबदेही त्यो प्रतिबद्धताका साथ हामीले सोचौँ आज 40 खाद्य दिवसका हिसाबले विश्व खाद्य दिवसका हिसाबले यो सङ्कल्प गरौँ हर बेला हामी यो सोच्छौँ मेरो अगाडि मेरो नजरमा म विशेषज्ञ हुँ त्यो त हुनै पर्छ तर त्यो विशेषज्ञ म माटो विशेषज्ञ भएर म पशुपन्छी विशेषज्ञ भएर म कृषि विशेषज्ञ भएर मैले कृषि व्यवस्थामा योगदान गर्ने म माटो विशेषज्ञ भएर माटो मात्रै सोचेर माटो मात्रै कुरा गर्ने होइन मेरो माटोले मेरो कृषि व्यवस्थालाई के गर्छ भन्ने कुरा त्यो क्षितिजका साथ हामीले सोच्नका लागि म अपिल गर्छु कि अब हामीले व्यक्तिगत प्रतिस्पर्धामा आधारित यो अनुदान दिँदैनौँ यो अनुदानलाई हामीले इनपुटहरूमा लगाउँछौँ हामीले रोक्यौँ अनुदान त दिन छोड्यौँ केही प्रोजेक्टहरू अहिले सचिवजीले भन्दै हुन्थ्यो प्रोजेक्ट केही प्रोजेक्ट जो बनी बनाउँथे पहिले नै त्यो तिनीहरूको कम्पल्सन बाहेक अरू कुरामा त हामीले रोकेका छौँ तर इनपुटहरूमा कति काम गऱ्यौँ भन्दा बहुत कम काम गरेछ स्वीकार गर्नुपर्छ र राम्रो छ भनेर हामीले दाबी गरेर हुँदैन कम काम गर्न सक्यौँ बढी के गर्यौँ भन्दा अलि अनिश्चित कति प्रतिशत ब्याज हुन्छ भन्दाखेरि त्यसलाई जस्तो 13% ब्याज ब्याङ्कको थियो भनेदेखि त्यसमा 5% कृषि ऋणमा सरकारले सब्सिडाइज गरेर 8% हुन्थ्यो 12% लगाइराखेको ब्याङ्कबाट त्यो 7% आउँथ्यो अहिले एउटा थ्रेसहोल्ड बनायौँ हामीले 5% भनेर ठुलो काम यही गरेको छ